नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। अट्ठाइस करोड़ रुपया खर्चेर फेवातालमा बनाइएको सिल्टेसन बाँध दुई महिनामै भत्कदा समेत कसैले चासो दिएन। नक्सा बिना बनाइएको थाहा पाउँदा पनि छानबिन भएन। महिला हिंसा नियन्त्रणका लागि सरकारी प्रयास प्रभावकारी देखिएन। प्रदेश दुईमा घरदेखि शिक्षालयसम्मै महिला असुरक्षित। ताप्लेजुङमा आपराधिक गतिविधिमा सहभागी हुने बालबालिकाको संख्या बढ्यो। पारिवारिक रेखदेख र जनचेतनाको कमी बन्यो विकृतिको कारक। र सूचना नपाएको छोकमा सप्तरीकी तिलाठी कोइलाडी गाउँपालिका उपाध्यक्ष यादवले गरिन आफ्नै कार्यालयमा तालाबन्दी। आफूहरूमाथि दुर्व्यवहार भएको कर्मचारीको गुनासो। अब न्यूज विस्तारमा। पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारको सहकार्यमा फेवातालमा सिल्टेसन बाँध बनाइयो। 78 साल असारमा निर्माण सकिएको बाँध दुई महिनामै बाढीले भत्कायो। बाँध भत्किएको छ महिना भइसक्दा पनि मर्मत गर्नेतर्फ कसैले चासो दिएको छैन, जसका कारण नजिकैको बस्तीमा जोखिम बढेको भन्दै स्थानीय चिन्तित छन्। फेवातालसँग जोडिने हर्पन, खहरे, लौरुक र बेत्यानी खोलाको पानीसँगै आउने ढुङ्गा, माटो, गेग्रियान तथा बालुवा रोक्न सिल्टेसन बाँध बनाइएको हो। फेवाताल पुरिनाबाट जोगाउन बनाइएको बाँध दुई महिना नबित्दै भत्कियो। कमसल सामग्री प्रयोग भएको र ठेकेदार तथा अनुगमन गर्नेको लापरवाहीले बाँध भत्किएको स्थानीयको भनाइ छ। यो प्रष्ट देखिन्छ कि यो गहिराईमा खोलाले चाहिँ डाउन गराइदियो र जग भेटेपछि त भत्कने नै भयो। गुणस्तर चाहिँ नपुगेको भन्ने कुरो अहिलेको यो बाढीहरूले हेर्दाखेरि प्रमाणित भयो। चारवटा मध्ये हर्पन खोलाको बाँध बनाउन मात्रै 7,88,00,000 रुपियाँ खर्च लागेको थियो। पानीको बहाव बढी भएका कारण बाँध भत्किएको निष्कर्ष निकालिएको छ। 9,06,00,000 रुपियाँमा बनाइएको खहरे बाँध गलत स्थानमा निर्माण भएका कारण जीर्ण बन्दै गएको छ। अन्य दुई बाँध नक्सा बिना नै बनाइएकोले भत्किएको प्राविधिक टोलीको निष्कर्ष छ। अहिले चारैवटै बाँध निर्माणमा लागेको 28 करोड रुपियाँ बालुवामा पानी हालेसरह भएको छ। यता उक्त स्थान मर्मत तथा नदीजन्य पदार्थ निकाल्ने जिम्मा लिएको फेवा सिल्टेसन पनि चुपचाप बसेको छ। महानगरपालिकाबाट 24 वर्षका लागि लिजमा लिएको कम्पनीले भत्किएको बाँध मर्मतको चासो देखाएको छैन। नदीजन्य पदार्थका कारण नजिकैको बस्ती र खेतीयोग्य जमिन समेत जोखिममा छ। सिल्टेसन ड्याम बन्ने भयो भनेर यहाँको जनताहरू अत्याधिक एकदम उत्साह तरिकाले चाहिँ खुसी भए। अब संरक्षण हुने भयो, तालको सहितदेखि लिएर खोलाको, बस्तीको हरेक कुराको चाहिँ संरक्षण हुने भयो, विकास आयो भनेर यहाँका जनताहरू धेरै खुसी भए। खुसी हुने क्रममा जाँदै क्रममा जब फाउन्डेसन खन्दै गयो अनि एकतिर खुसी पनि बाँड्दै गयो अनि लास्टमा गएर जब जग थाल्न थालियो, जग थाक्दाखेरि हामीले माइने एउटा बान्नो राख्दाखेरि सोलिङ गरिन्छ नि, फुक्का सोलिङ, त्यस्तो फुक्का सोलिङमा जग भयो। फुक्का सोलिङमाथि बल्ल चाहिँ त्यहाँ भएको चाहिँ अब त्यो 6-7 को मटेरियल कति थियो त्यो ओछ्याम्दै अनि बान्न चिन्न सुरु भयो। बान्न सुरु हुँदाखेरि हामीले चाहिँ ठाडो विरोध गऱ्यौँ। एकातिर ताल पुरिने चिन्ताले स्थानीयलाई सताएको छ भने अर्कोतर्फ नजिकै बस्तीको जोखिम र लगाइएका बाली नष्ट हुने चिन्ता थपिएको छ। बाँध मर्मत गर्नेतर्फ अहिलेसम्म नतातेको महानगरपालिका र प्रदेश सरकार छिट्टै काम सुरु हुने बताउँछ। 24 वर्षका लागि लिजमा लिएको कम्पनीले नै बाँध मर्मतको जिम्मा लिनुपर्ने पोखरा महानगरपालिकाको तर्क छ। त्यो 2-3 कारण, एउटा त त्यो अब डिजाइनको कुरा पनि जोडिएला, त्यो निर्माण गर्दाखेरि भएका कमजोरीको कुराहरू पनि जोडिएला, र त्यो सँगसँगै उहाँहरूले यदि आफ्नो नम्स अनुसार भनौँ न, महानगरपालिकाको ले दिएको टेन्डरको नम्स अनुसार बनाउनु पर्ने नबनाएको देखिएपछि अथवा प्राविधिकले त्यो कुरा भनिसकेपछि स्वतः रूपमा निर्माण कम्पनीले त्यो बनाउने जिम्मा लिनुपर्छ। त्यो चाहिँ जिम्मा दिने कुरामा महानगरपालिकाले पत्राचार गर्ने अथवा चाहिँ नि उसको दायित्वभित्रको काम फेरि पुनः गर्ने कुरालाई कार्यान्वयन गराउनका लागि हामीले महानगरले लाग्ने कुरा हो। राज्यको 28 करोड रुपियाँ लगानीमा बनेको बाँध भत्किएर फेवाताल पुरिने खतरा बढेको छ।
अर्कोतर्फ नजिकैको बस्ती समेत जोखिममा हुँदा पनि निर्माण कम्पनी र सरकारवाला निकाय मौन रहनुले सबै पक्षको मिलिमत्तको आशंका गरिएको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा महेश ढुङ्गानाका साथमा कास्कीबाट उत्तम पौडेलको रिपोर्ट। महिला हिंसा अन्त्यका लागि केन्द्रदेखि स्थानीय तहसम्मका सरकारले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएका छन्। महिलालाई उद्यमी बनाउन होस् वा सचेत बनाउँदै शैक्षिक स्तर बढाउन किन नहोस्, हरेक सरकारले प्राथमिकताका साथ कार्यक्रम ल्याउने गरेका छन्। तर अनुगमनको अभावमा कार्यक्रम प्रभावकारी हुन सकिरहेको छैन। विभिन्न बहानामा हुने गरेका हिंसा न्यूनीकरणमा सरकारी प्रयास सफल हुन सकेको छैन। यो क्रम प्रदेश दुईमा त डरलाग्दो छ। बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालन गर्दै छोरीलाई 50% आरक्षण घोषणा गरेको प्रदेश दुई सरकारले आफ्नो 4 वर्षको अवधिमा महिला हिंसा कम गर्न कुनै ठोस कार्यक्रम ल्याउन सकेको छैन। प्रदेश दुईका विभिन्न 8 जिल्लामा चालु आर्थिक वर्षको पहिलो 5 महिनामा मात्रै महिला हिंसाका 2000 बढी उजुरी परेका छन्, जसमा 968 फर्स्युट भएको र 1043 उजुरी प्रक्रियामा रहेको छ। 5 महिनामा हेर्दाखेरि 70 में 371 छ, अनि सिरामा 124 छ, धनुषमा 150 छ, मोतरीमा 135 छ, सलाईमा 14 छ, रोहतकमा 57 छ, बारमा 749 छ, पर्समा चाहिँ 411 छ। जम्मा 2011 चाहिँ अहिलेसम्मको घटनाहरू भएको छन्। ठाडो उजुरी आएको छन्। ठाडुजी सङ्ख्या हेर्दाखेरि अहिलेको हामीले गर्दाखेरि यो 5 महिनाको डबलभन्दा पनि बढ्दो हुने हुनाले घरेलु हिंसा चाहिँ बढिरहेको छ। जबरजस्ती करणी, दाइजो, बोक्सी आरोप, मानव बेचबिखन, अपहरण लगायतका घटना बढी पाइएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। घरेलु सहित प्रकारका हिंसा नियन्त्रणका लागि ठोस कानुनको व्यवस्था भए पनि सबै पक्षको सहयोग बिना सम्भव नभएको प्रहरीको बुझाइ छ। घरभित्र हुने घटनाहरूलाई चाहिँ उनको पारिवारिक रूपमा भए हुनाले त्यसले गर्दा नियन्त्रण गर्न पनि पुलिसलाई गाह्रो भएन, यो बढेको देखिन्छ। यसमा चाहिँ हामीले सबभन्दा राम्रो माध्यम चाहिँ तपाईँहरू पत्रकार मार्फत र हाम्रो स्वयंप्रेरी मार्फत जनचेतनाले नै के काम गर्छ भन्ने हाम्रो गत आर्थिक वर्षको 5 महिनाको तुलनामा यो वर्ष हिंसाका घटना बढी भएका छन्। घरदेखि बाटाघाटा, शिक्षालय, हाट बजारमा भएका हिंसाका घटनामाथि प्रहरीमा उजुरी परेको छ। अधिकांश विद्यालय छेउ मदिरा बिक्री वितरण हुने गरेको पाइएको छ, जसका कारण हिंसाका घटनामा वृद्धि भइरहेको बुझाइ अधिकार कर्मीको छ। मादक पदार्थले गर्दा चाहिँ घरेलु हिंसा बढ्छ। दोस्रो कारण अब दाइजो भन्ने दाइजोको स्वरूप बदलिगएछ। पहिला दाइजो क्यास माग्ने गर्थ्यो, अब चाहिँ क्यासको सट्टामा अनेक किसिमको फरमाइस हुन्छ। त्यो पूर्ति भएन भने दोस्रो त्यस कारणले पनि हिंसा हुन्छ। तेस्रो कारण के छ भने महिला त पढ्नको लागि हाम्रो प्रदेश सरकारले मुख्यमन्त्रीजीको अभियानै भनौँ, छोरी पढाओ छोरी बचाउमा भन्नुभएको थियो अस्ति भर्खर, मैले 1000 साइकिल बाँटे। साइकिल त दिनुभयो चढेर स्कुल जानलाई, तर साइकिलमा चढेर विद्यालयसम्म जानको लागि सुरक्षित वातावरण भएन। त्यस कारणले के भयो, न विद्यालयमा बच्चा सुरक्षित छन्, न बाटोमा सुरक्षित छन्, र घरमा पनि सुरक्षित छैन। महिलाको तुलनामा पुरुष हिंसाका घटना न्यून छन्। महिलालाई प्रोत्साहन गर्न विभिन्न कार्यक्रम अघि सारेको सरकारले हिंसा नियन्त्रणका लागि गाउँ गाउँसम्म सचेतना अभियान सञ्चालन आवश्यक रहेको अधिकार कर्मीहरू बताउँछन्। त्यसका लागि एकसाथ काम गर्न तयार रहेको उनीहरूको भनाइ छ। ग्यालेक्सी फोकेका लागि प्रदेश दुई ब्युरोको रिपोर्ट। पूर्वका विभिन्न जिल्लामा बालविज्यायी अर्थात् बालबालिका संलग्न हुने अपराधका घटनामा वृद्धि भएको छ। यसले समाजमा नकारात्मक सन्देश मात्र दिएको छैन, कलिला दिमागमा समेत गम्भीर असर पारिरहेको छ। बलात्कार, हत्या, बालविवाह, सवारी ज्यान लगायत मुद्दामा अदालतले बालकलाई नै दोषी ठहर गर्दै सजाय समेत तोक्ने गरेको छ। ताप्लेजुङमा 5 वर्षीय बालिकालाई बलात्कार गरेको कसुरमा दोषी ठहर गर्दै पाथिबरा याङ वरकका 14 वर्षीय बालकलाई 12 वर्ष कैद र 75,000 रुपियाँ जरिवानाको फैसला भयो। मिक्वा खोलामा निर्माणाधीन मध्य मेवा हाइड्रो पावर कम्पनीका मजदुर धनकुटाका अर्पण याखाको हत्यामा संलग्न रहेको आशंकामा पक्राउ परेका 17 वर्षीय बालकलाई अदालतले अभिभावकको जिम्मा लगायो भने 15 वर्षीय बालकलाई सुधार गृह पठाउन आदेश दियो। यी त प्रतिनिधि घटना मात्र हुन्। बलात्कार, बाल यौन दुर्व्यवहार, हत्या, बालविवाह जस्ता जघन्य अपराधमा पीडित र पीडक हुने बालबालिकाको संख्या
वर्षेनी बढिरहेको तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरी आएका 5 र यो साल श्रावण महिनादेखि अहिलेसम्म दर्ता भएका 7 गरेर जम्मा 12 बालबालिका सम्बन्धी मुद्दाहरू छन् र यसमा चाहिँ अब 5 जति मुद्दा 5 मुद्दा फैसला पनि भइसकेको छ र अब यो जबरसीकरणीमा चाहिँ खास गरी कारागारै पठाउने गरिएको छ। ताप्लेजुङ कारागारका अनुसार हालसम्म बाल विज्ञाईमा परेका बालकलाई विराटनगरमा रहेको बाल सुधार गृह पठाइएको छ। सवारी साधनको अभावमा विराटनगरसम्म पुर्याउन समस्या भइरहेको छ भने सुधार गृहमा पनि ठाउँ पाउन मुस्किल छ। 3 अवधिमा बाल विज्ञाईमा परेका 5 बाल सुधार गृह विराटनगरमा पठाइयो। यस चालु आवामा जम्मा 2 पठाइयो। पुस 1 1 साउन 23 1 पठाइयो। यिनीहरू चाहिँ जबरजस्ती कणरी बाल विज्ञाई र कर्तव्य ज्यान तथा ज्यान मार्ने उद्योग मुद्दाका हुन्। चेतना स्तरमा वृद्धि भएसँगै बलात्कार, हत्या तथा सवारी ज्यान, बाल विवाह लगायत घटनाबारे प्रहरीमा उजुरी दिने क्रममा पनि बढोत्तरी भएको छ। प्रहरीले पनि महिला र बाल बालिका सम्बन्धी मुद्दालाई प्राथमिकतामा राखेर अनुसन्धान गर्ने गरेको छ। जसमा बलात्कार, यौन दुर्व्यवहार, गम्भीर अपराधी घटनाहरूमा समेत बाल बालिकाहरूको चाहिँ संलग्नता रहनु, त्यस्तै सवारी चालकको रूपमा चाहिँ बाल बालिकाहरू चाहिँ प्रयोग भएको अवस्थाहरू पनि देखिन्छ। यसको न्यूनीकरणको लागि हामीले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम, विभिन्न किसिमका चाहिँ स्कुल सम्पर्क कार्यक्रमहरू, त्यस्तै जनचेतनामूलक कार्यक्रमहरू समेत गरेर हामीले विभिन्न कार्यक्रमहरू बालबालिकाहरू चाहिँ आपराधिक घटनामा सरिक नहुन् भनेर त्योसँग सम्बन्धित सङ्घ संस्थाहरू समेतसँग सहकार्य गरेर जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले चाहिँ त्यसलाई न्यूनीकरण गर्ने कार्यमा चाहिँ अगाडि बढिरहेको छ। बाल विज्ञाई गर्ने बालकको सङ्ख्या वृद्धि हुनुमा परिवारको रेखदेखमा कमी हुन तथा जनचेतना अभावलाई मुख्य कारण देखाइएको छ। नियन्त्रणका लागि तत्काल कुनै कदम नचाले आगामी दिनमा यसले भयावह रूप लिन सक्ने भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट। ठूला नेता, मन्त्री र प्रधानमन्त्रीले शिलान्यास गरेका योजनामा ढिलासुस्ती भएको, काम बीचमै छोडेर ठेकेदार भागेको जस्ता विषय नौलो होइन, तर पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्षले जग्गा धनीलाई थाहै नदिई योजना शिलान्यास गरेको विषय भने पक्कै नयाँ हुनुपर्छ। यस्तै भएको छ सुनसरीको हिटहरीमा करिब 25 लागतमा बन्ने अस्पताल जग्गा धनीलाई थाहै नदिई शिलान्यास भएको खुलासा भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मंगलबार तामझामका साथ इटहरीमा आँखा अस्पताल शिलान्यास गरे। नेता नेपालले इटहरी उपमहानगरपालिका नेत्रज्योति संघ र सेवा फाउन्डेसनको साझेदारीमा करिब 25 लागतमा बन्ने अस्पतालको शिलान्यास गरेका थिए। कार्यक्रममा उनले अस्पताल बन्नेमा आफू विश्वस्त रहेको र छिट्टै सञ्चालनमा आउनेमा ढुक्क भएको बताएका थिए। सहरको महत्त्वपूर्ण अङ्गको रूपमा यो स्थापित हुनेछ। बाटोको सञ्जालले सबभन्दा पहिले जोड्नु पर्दछ। 2 पनि धेरै भयो, अझै म भन्छु 1 सम्पन्न गर्ने गरी, ढिलै भयो भने पनि 1.5-2 सम्पन्न हुने गरी भवनको निर्माणको काम त्यो ढङ्गले अगाडि बढोस्। तर उनको वचन 2 पनि टिक्न सकेन। 10 क्षेत्रफलमा बन्ने अस्पताल जग्गा धनीलाई नसोधी शिलान्यास गरेको खुलेको छ। इटहरीको लबीपुरमा रहेको उक्त जग्गामा जग्गा धनी फडेन्द्र बहादुर ढकाललाई थाहै नदी इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरीले आफू खुसी शिलान्यास गराएको खुलेको हो। त्यो जग्गामा त शिलान्यास भयो भन्ने कुरा आयो। शिलान्यास भयो भने कसले उपयोग गरेछ त भनेर गएर हेर्न जाँदा फेरि अब त्यहाँनिर त्यो आँखा हस्पिटल बन्ने साइजको जग्गा पनि छैन। मसँग उहाँले किन्नु पऱ्यो, आजसम्म कुनै कोर्डिनेसनै गरेको छैन कि यो जग्गा तपाईँहरूको हामीलाई दिनुहोस्, यहाँ आँखा हस्पिटल खोल्छौँ या केही गर्छौँ भनेर। आजसम्म त हामीलाई केही कुरा भनेकै छैन, हामीलाई केही थाहा नै छैन। शिलान्यास भएर सकिँदा पनि हामीले केही पनि थाहा पाइनँ। अब यो त अचम्मै भएछ, यो हाम्रो जग्गामा अर्कोले आएर शिलान्यास गर्यो अरे भन्दाखेरि अब फेरि उहाँको जग्गामा गएर हामीले शिलान्यास गर्नुपर्ने हो कि, त्यो पनि हुनसक्छ नि त। शिलान्यास पैनीको डिलमा गरिएको छ। जग्गाधनी ढकाल अहिले केही नगर्ने तर भोलि निर्माण कार्य अघि बढाई मुद्दा हाल्ने तयारीमा छन्। अब उहाँहरूले बिल्डिङ बनाउनु थाल्नु भने हामी अदालत जान्छौँ, अदालतबाट रोका गर्छौँ, रोका हुन्छ। अब गएर कुकुरले खुट्टा टोक्यो भनेर हामीले टोक्ने कुरा आउँदैन, झगडा गर्न जाने कुरा आउँदैन। पक्कै पनि नम्बरी जग्गा हो, गभर्मेन्ट पनि छ, सरकार पनि छ, उसले पनि त हामीलाई त सपोर्ट पक्कै पनि गर्छ होला।
आँखा अस्पतालका लागि जग्गा खोजीको जिम्मेवारी लिएको इटहरी उपमहानगरपालिका जग्गा धनीसँग कुराकानी गरेरै शिलान्यास गरेको बताउँछ। जग्गा धनी ढकालले नदिए 100-200 मिटर आसपासमा जग्गा किनेर भवन बनाउने आश्वासन उपमहानगरपालिकाले बाँडेको छ। 17 नम्बरमा उही 50-100 मिटर वरपर इत्यादि हामीसँग प्रशस्त जग्गा छ र धेरैले प्रस्ताव गरेका छ। हिजैका दिन कार्यक्रमको अध्यक्षता गर्ने 17 का अध्यक्ष श्री भगवानलाल शाहले म नगद 5 लाख रुपियाँ म सहयोग गर्छु भन्नुभएको छ। त्यस्तो थुप्रै सहयोगी हातहरू अघि बढिरहेको मैले देखिरहेको छु। त्यसकारण यसमा कुनै शङ्का नगर्नको लागि म सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। सुनेकै भरमा खाँदा लाउन र सस्तो लोकप्रियता कमाउन आउने प्रमुख अतिथिलाई यस घटनाले लज्जा बोध गराएको छ। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिम्सिनाको रिपोर्ट। हामीसँग न्यूज अझै बाँकी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्यूज। लुम्बिनी प्रदेशको राजधानी देउखुरीबाट प्रदेशको प्रशासनिक कामकाज सुरु भएको छ। स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयले देउखुरीबाट कामकाज सुरु गरेको हो। यसले स्थायी राजधानी कार्यान्वयनमा मदत पुग्ने विश्वास लिएको छ। मन्त्रालयले बुटवलमा सम्पर्क कार्यालय राखेर सबै कामकाज देउखुरीबाट सुरु गरेको हो। राप्ती गाउँपालिका 5 नम्बर वडा कार्यालयले प्रयोग गर्दै आएको सरकारी भवन मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। मन्त्रालयले सोही भवनबाट कामकाज सुरु गरेको छ। लुम्बिनी प्रदेश सभाको 2077 साल असोज 20 गते बसेको बैठकले प्रदेशको नाम र राजधानी टुङ्गो लगाएको थियो। देउखुरीलाई स्थायी राजधानी तोकिएको 1 वर्षभन्दा बढी भइसक्दा पनि अझै पूर्ण कार्यान्वयनमा आउन सकेको छैन। प्रदेशका अन्य मन्त्रालय भने स्थापना हुन बाँकी छ। माग गरेको सूचना नपाएपछि सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाकी उपाध्यक्ष सुचिता कुमारी यादवले कार्यालयमा ताला लगाएकी छिन्। आफ्नै कार्यालयबाट सूचना पाउन पटक पटक आन्दोलन गर्नुपरेको भन्दै आक्रोशित उनले कार्यालयमै ताला लगाएकी हुन्। कार्यपालिका बोर्ड तथा गाउँसभाको निर्णय र महालेखा परीक्षकको प्रतिवेदन जस्ता जानकारी पनि निवेदन दर्ता गराएरै माग्नुपर्ने बाध्यता रहेको उनको गुनासो छ। राजस्व परामर्श अनुगमन समिति लगायत उपाध्यक्षकै नेतृत्वमा रहने समितिको बैठक तथा निर्णयमा समेत आफूलाई सहभागी गराउन आनाकानी गरिएको र निर्णयको प्रतिलिपि समेत उपलब्ध गराउन कर्मचारीले आनाकानी गरेको उनको आरोप छ। मैले मौखिक भन्दा कुनै अवस्था निवेदनको पनि वस्तु सूचनाको अवस्थामा निवेदन पनि दिएपछि अहिलेसम्म कुनै किसिमको उहाँहरूले वास्ता लिएको छैन। त्यो पटक पटक जानकारी पनि दिँदाखेरि कुनै चासो अहिलेसम्म छैन। त्यही भएर मैले बाध्य भएर त्यो ताला लगाइने त्यो मैले गर्नु पर्यो, त्यो ताला लगाउनु भएको। समिति तथा गाउँ परिषद सहितका निर्णय उपलब्ध गराउन प्रमुख प्रशासकीय अधिकृत केशव झालाई आग्रह गरे पनि उनले सूचना दिनुको सट्टा होच्याउने गरेको उपाध्यक्ष यादवले गुनासो गरेकी छिन्। उनले माग गरेको सूचना उपलब्ध गराउनुका साथै पारदर्शिताको प्रतिबद्धता नआएसम्म तालाबन्दी कायम राख्ने चेतावनी दिएकी छिन्। यता पालिकाका सूचना अधिकृत राजेश झाले उपाध्यक्ष यादवको आरोपको खण्डन गरेका छन्। उपाध्यक्ष यादवले कर्मचारीमाथि अभद्र व्यवहार गरेपछि कर्मचारी आन्दोलित भएको र माफी नमागेको सम्म बहिष्कार गर्ने निर्णय यथावत राख्दै सूचना उपलब्ध नगराएको प्रतिक्रिया दिए। कार्यालय प्रमुखलाई नै हातपात गर्छौँ भन्ने उहाँले भनिसकेपछि सम्पूर्ण कर्मचारीहरूको बैठकबाट उपाध्यक्षजीले माफी नमाग्नुन्जेलसम्म हामी उहाँलाई बहिष्कार गर्छौँ भनेर निर्णय गरेका थियौँ र त्यो निर्णयलाई कार्यपालिकालाई पनि हामीले बुझायौँ। कार्यपालिकाबाट पनि खासै त्यस्तो सन्तोषजनक जवाफ नआएपछि पनि त्यहाँबाट हामीलाई कामकाजलाई सुचारु गरिदिनुहोस् भन्ने आग्रह भयो। कामकाज त्यति बेलादेखि कार्यपालिकाको आग्रहमा हामीले सुचारु गऱ्यौँ, तर विवाद जहाँको ती छ अहिलेसम्म। उपाध्यक्षमा निर्वाचित भएको 4 वर्ष यतादेखि आफूलाई गाउँपालिकाको सामान्य जानकारी पनि निवेदनमै दर्ता गराउनुपर्ने अवस्था रहेको यादवको दुखेसो छ। जाजरकोटको छेडागाँड नगरपालिका वडा नम्बर 12 का अध्यक्ष प्रेमबहादुर खत्रीले प्राकृतिक प्रकोपमा परिमृत्यु भएकाको परिवारका नाममा आएको 50,000 रुपियाँ
आफैले लगेका छन्। प्राकृतिक प्रकोपमा परे मृत्यु भएकाको परिवारलाई छेडागाड नगरपालिकाले उपलब्ध गराएको 1,00,000 रुपैयाँ राहतमध्ये 50,000 रुपैयाँ वडा अध्यक्ष खत्रीले लिएका हुन्। छेडागाड नगरपालिका वडा नम्बर 12 पर्ने बारीका गणेश विसीको वैशाख 16 गते चट्याङ लागेर मृत्यु भएपछि नगरपालिकाले उनको परिवारलाई 1,00,000 रुपैयाँ राहत उपलब्ध गराएको थियो। पीडितलाई दिन 1,00,000 रुपैयाँ बोकेर गएका उनले 50,000 मात्रै दिएर 50,000 रुपैयाँ भने आफैले लिएका हुन्। वडा अध्यक्ष खत्रीमाथि नागरिकता सच्याएर बुबालाई सामाजिक सुरक्षा भत्ता खुवाएको समेत आरोप लागेको छ। सिरहामा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। लहान नगरपालिका ठाडी सडक खण्डमा ठक्कर दिँदा सप्तरी बलान बिहुल गाउँपालिका देखिएका मोतीलाल यादव, उनका भतिज रामकुमार यादव र नाति अभिषेक यादवको मृत्यु भएको हो। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सप्तरीस्थित राजविराज कारागारमा रहेका एक कैदी बन्दीको मृत्यु भएको छ। पेट दुखेपछि अस्पताल लगिएका 58 वर्षीय उदयप्रसाद खतिवडाको उपचारको क्रममा मृत्यु भएको जेलर सुमन कोइरालाले जानकारी दिएका छन्। उनलाई बिहान उपचारका लागि निजी क्लिनिक लगिएको र त्यहाँ बेहोस भएपछि गजेन्द्र नारायण सिंह अस्पतालको इमर्जेन्सी वार्डमा भर्ना गरिएको थियो। चिकित्सकले उनको मृत्युको कारण हृदयघात भनेका छन्। सुनसरीको दुहबीका खतिवडा कागजात किर्ते गरी ठगी सम्बन्धी मुद्दामा 2075 साल साउनदेखि पूर्वपक्षका लागि थुनामा थिए। जनकपुरधाम उपमहानगरपालिकाका वडाध्यक्ष र सदस्यहरू पुनः आन्दोलित भएका छन्। धेरै पटक आग्रह गर्दा पनि मेयर लालकिशोर शाहले नगरको सरसफाइमा चासो नदिएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। नगरको समस्या समाधानका लागि वार्ता गर्न बोलाएर नगर प्रमुख शाहको निर्देशनमा घेरा हालेर आफूहरूलाई कुटपिट गर्ने प्रपञ्च रचिएको उनीहरूको आरोप छ। बहुमतबाट पारित गरेर दिएका योजनालाई समेत नगर प्रमुख शाहले आफू अनुकूल परिमार्जन गरेको उनीहरूको गुनासो छ। वडाध्यक्षहरूले यसअघि पनि फोहोर नउठाएको भन्दै मेयर शाहको घर अगाडि फोहोर थुपारेर विरोध गरेका थिए। तुलसीपुर कारागारमा रहेका महिला कैदीबन्दी सिप सिकेर आत्मनिर्भरतातर्फ अघि बढेका छन्। कारागारले सिपमूलक तालिमको व्यवस्थापन गरिदिएपछि उनीहरू सिप सिकेर आत्मनिर्भर बन्न थालेका हुन्। कारागारभित्रको सिपले कारागारपछिको जीवनलाई समेत सहज बनाउने र आय आर्जनतर्फ लैजान सकिने विश्वास लिएको छ। अहिले सजावटका सामान बनाउने सिप सिकिरहेका उनीहरूले छोटो समयमा धेरै सिकेको र सिकेको कुरा व्यवहारमा उतार्न सुरु गरिएको बताएका छन्। उत्पादनमा भएको वस्तुको बजारीकरण सहज भएमा राम्रो आमदानी हुने उनीहरूको भनाइ छ। कारागारमा रहेका पुरुष कैदीले पनि मुडा बनाउने सिप सिकेका छन्। एउटा मुडा बनाउन 2-15 दिनसम्म लाग्ने र मूल्य पनि लागत अनुसार फरक फरक रहेको उनीहरू बताउँछन्। कारागार पछिको जीवनमा पनि आर्थिक सामाजिक सुधार ल्याउन कैदीबन्दी सिप दिइएको कारागार प्रमुख अमरबहादुर वलीले बताएका छन्। रूपन्देहीको लुम्बिनी स्थित बस पार्क छेउका पसलमा आगलागी भएको छ। आगलागीबाट बस पार्कसँगै रहेका माला पसल, रेस्टुरेन्ट, गिफ्ट हाउस, फेन्सी पसल सहित 12 पसल जलेका छन्। स्थानीय विष्णु बस्नेतका अनुसार आगलागीबाट 70-75 लाख रुपियाँ बराबरको क्षति भएको आकलन गरिएको छ। आगो राति 2 बजे लागेको थियो। आगलागीको कारण भने थाहा हुन सकेको छैन। स्थानीयले आफ्नै पहलमा आगो निभाएका हुन्। आगो निभेपछि मात्रै दमकल आएको स्थानीयले आक्रोश पोखेका छन्। व्यावसायिक कृषि पेसामा लागेका बाजुराका 3 किसानलाई पुरस्कृत गरिएको छ। कृषि ज्ञान केन्द्रको समन्वय र सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको आर्थिक सहयोगमा 3 किसानलाई भीमदत्त उत्कृष्ट कृषक पुरस्कार दिइएको हो। पुरस्कृत हुनेमा बडीमालिका नगरपालिकाका रजालिका डबल, रोकाया ढम्कनीका रामबहादुर धामी र बडीमालिका 4 हर्कनाथ रहेका छन्। उनीहरूलाई जनै 25,000 रुपियाँ सहित भीमदत्त उत्कृष्ट कृषक पुरस्कार प्रदान गरिएको हो। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। ₹28 करोड रुपियाँ खर्चेर फेवातालमा बनाइएको सिल्टेसन बाँध 2 महिनामै भत्किँदा समेत कसैले चासो दिएन। नक्सा बिना बनाइएको थाहा पाउँदा पनि छानबिन भएन। महिला हिंसा नियन्त्रणका लागि सरकारी प्रयास प्रभावकारी देखिएन। प्रदेश 2 घरदेखि शिक्षालयसम्मै महिला असुरक्षित। काप्रेजुङमा आपराधिक गतिविधिमा सहभागी हुने बालबालिकाको संख्या बढ्यो। पारिवारिक रेखदेख र जनचेतनाको कमी बन्यो विकृतिको कारक।
र सूचना नपाएको झोकमा सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका उपाध्यक्षले गरिन आफ्नै कार्यालयमा तालाबन्दी, आफूहरूमाथि दुर्व्यवहार भएको कर्मचारीको गुनासो। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो, राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।